नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले चिसो याममा एकदमै मिठो अनि तातो तातो चामलको पुरी बनाउने रेसिपी तपाईहरुसँग शेयर गर्दै छु। यो एकदमै सजिलो तरिकासँग बनाउन सकिन्छ अनि तपाईहरुलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। चामलको पनि यति मिठो अनि यति राम्रो पुरी बनाएर खाजा नास्ताको रूपमा तपाईहरुले खान सक्नुहुन्छ। यहाँनेर चाहिँ मैले आज तपाईहरुको सामु चामलको पिठोबाट पुरी बनाउने रेसिपी शेयर गर्दै छु। म सुरु गर्छु। मैले सुरुमा पिठोलाई मुस्नु पर्ने हुन्छ, त्यसैले यहाँनेर कति आवश्यक छ त्यति जति मैले पिठोलाई राखे अनि यसमा मैले हल्का गुलियो बनाउने भनेर चिनी मिक्स गर्दै छु। तपाईहरुलाई चाहिँ यो चिनी अप्सन भयो, राख्न चाहनुहुन्छ भने राख्नु होला, नराख्ने भएपछि नराख्दा पनि हुन्छ। मैले चाहिँ यो चिनी राखेर पकाउने बेला तरकारी बिना पनि खान मिल्छ, त्यसैले मैले चिनीलाई पनि मिक्स गरेर बनाउँदै छु। सुरुमा चिनी र पिठोलाई हल्का यताउति बनाएर मिक्स गर्ने, त्यसपछि नर्मल पानीले नै चिसो पानीले नै यसलाई मुस्नु पर्ने छ। र मुस्ने बेला आटाको पिठो, मैदाको पिठो, गहुँको पिठो मुछे जस्तै गरी तपाईले यसको रोटी बनाउने डो बनाउन सक्नुहुन्छ। र यसको पिठो चाहिँ हल्का ठस्को हुन्छ, हल्का एकदमै छिट्टै चुट्दिने खालको हुन्छ, त्यसैले पनि तर यसलाई राम्रोसँग मिलाएर बनाने भने यसको पनि राम्रो पुरी बन्ने गर्छ। म चाहिँ सुरुमा यसको पिठोलाई रेडी गर्दै छु। यसरी मैले यसको पिठो रेडी गरिसके र यसको पिठो मुस्न पनि एकदमै छिटो हुन्छ, एकैछिन मुचिन्छ। र यसरी यसको पिठो रेडी गरिसकेपछि तपाईले हल्का हातमा तेल लगाएर यो पिठोको भाग जताकतै लगाउन सक्नुहुन्छ। यसरी पिठोमा तेल लगाइयो भने हातमा चप्किदैन र रोटी बनाउन सजिलो हुन्छ। मैले जताकतै लगाइदिन्छु एकछिन तेल। यसरी जताकतै पिठोमा तेल लगाइसकेपछि यदि हजुरसँग समय छ भने 15-20 मिनेट जति पिठोलाई छोपेर राखिसकेपछि झन् एकदमै राम्रो हुन्छ। तर समय छैन भने पनि तपाईले पिठो तयार हुने बित्तिकैबाट तपाईले पुरी बनाउन सक्नुहुन्छ। म चाहिँ अब यसलाई छोपेर राख्दैन, अहिले नै अब मैले तत्काल यसको रोटी बनाउन सुरु गर्दै छु। र यतिको बनाइसकेपछि अब यहाँनिर मैले यसको रोटी बेल्नको लागि यसमा प्लास्टिकमा राख्नुपर्छ। बेलिसकेपछि पनि भाँडामा राख्ने भने चप्किन्छ र चप्केर तेलमा राख्नलाई निकालेर राख्नलाई गाह्रो हुन्छ, त्यसैले अनि मैले यो एउटा बटुकामा बनाउँदै छु र यो बटुकालाई चाहिँ सफा प्लास्टिकको भित्र राखेर यसरी बाहिरपट्टिको भागमा यसरी तेल लगाइदिने अनि यसैमा बनाउँदै छु। र तपाईहरुले हातमा पनि बनाउन सक्नुहुन्छ। हातमा अलि लेबल नमिलेको जस्तो लाग्छ मलाई, त्यसैले मैले चाहिँ यसरी बनाउँछु। हातमा सुरुमा तेल लगाउने अनि यही बटुकाको पिठमा चाहिँ तपाईले राम्रोसँग बनाउन सक्नुहुन्छ। अब मैले सानो आफूले कतिको बाक्लो पातलो बनाउनु पर्ने हो त्यही अनुसारको पिठोलाई ल्याउँछु। त्यसपछि पिठोमा हल्का तेल लगाएर अब यसैमा यही बटुकाको पिठमा तपाईले यसरी राम्रोसँग जताकतै बराबरी हुने गरेर यसरी बेल्न सक्नुहुन्छ। यसरी बनाइयो भने छिटो पनि हुन्छ र यो बिग्रिदैन, होइन भने यो चामलको पिठो एकदमै ठस्को हुन्छ, भाँचिने सम्भावना हुन्छ। लोरी र बेलनामा यो पिठो राखेर बनाउन मिल्दैन, त्यसैले तपाईहरुले यसरी नै बनाउन सक्नुहुन्छ। अब यसलाई तपाईले कत्रो शेप दिनुपर्ने हो त्यत्रै शेपमा तपाईले
बनाउन सक्नुहुन्छ। त्यसपछि बनाइसकेपछि यसरी मुनिबाट राम्रोसँग तानेर यही प्लास्टिकको भाँडामा राख्न सक्नुहुन्छ, प्लास्टिक फिजाएर। मैले यसै गरी बनाउने छु रोटीहरू। अनि तपाईले तेलमा राखेर राम्रोसँग पकाएर खान सक्नुहुन्छ। अब मैले यसरी बनाउँदै तेलमा पकाउँदै गर्छु। यसलाई फेरि धेरै बनाएर धेरै राखियो भने फेरि तेलमा निकालेर राख्नलाई फेरि भाँचिन सक्ने सम्भावना हुन्छ। त्यसैले अब मैले 2-4 वटा बनाए स्टक। त्यसपछि चाहिँ अब कराईमा तेल तताइसकेको छु। अनि तेल तताएर अब मैले तेल तातिसकेपछि यसलाई एक एक गरेर राख्दै पकाउँदै गर्नेछु। हेर्न सक्नुहुन्छ मैले यहाँनिर किटको कराईमा तेल तताइसकेँ र मैले ग्यासमै बनाउँदैछु। र अब तेल तातिसकेपछि यसलाई यसरी राम्रोसँग उचालेर राख्ने। अनि तेलमा कस्तो पकाउने हो, रातो रातो बनाउन मन छ भने रातो रातो बनाउने, होइन भने अलिकति कलर चेन्ज भएर पाकिसकेपछि यसलाई तपाईले निकाल्न सक्नुहुन्छ। पिठोलाई केही बेर नछोपेर मैले पिठो मुसेको तत्कालै बनाएर चाहिँ कुनै कुनै रोटीहरू राम्रोसँग फुरेको छैन, राम्रोसँग बनेको छैन भने पछि मैले बनाएको रोटीहरू एकदमै राम्रोसँग फुलेको छ र राम्रोसँग बनेको छ। हेर्न सक्नुहुन्छ। तपाईले अझै योभन्दा रातो रातो हुने गरी पकाउन चाहनुहुन्छ भने पकाउन सक्नुहुन्छ, होइन भने यतिको बनिसकेपछि यो पाकिहाल्छ। म चाहिँ अब यसलाई यतिकै निकालिदिन्छु र तपाईहरुले पनि यसलाई यसै गरी एक एक गरेर पकाउन सक्नुहुन्छ। मैले चाहिँ अब सबै रोटीहरू यसरी नै पकाउँछु। मैले बनाएको आजको रोटी चाहिँ सुरुको रोटीहरू 2-3 वटा चाहिँ फुरेको थिएन र अहिले चाहिँ लास्टतिर पिठो हल्का नरम भइसकेपछिको रोटीहरू चाहिँ मज्जाले फुरेर फुलेर एकदमै राम्रो पुरी बनेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अब बाँकी पिठोहरूलाई पनि यसै गरी बनाउँदै सकाउँछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ अब पकाएर लास्टसम्म सकिसकेँ र यो चाहिँ लास्टतिरको रोटी एकदमै राम्रो बनेको छ, एकदमै मिठो पुरी बनेको छ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला र तपाईहरुले पनि घरमै एकदमै ताजा अनि एकदमै मिठो चामलको पुरी तरकारी बनाएर खान सक्नुहुन्छ। र तपाईहरुले मेरो नेपाली सादा रेसिपीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अनि तपाईहरुलाई मन पर्छ भने भिडियोहरू शेयर गर्नुहोला। मैले चाहिँ यो भन्दा अगाडि तपाईहरुको सामु चाहिँ 2 वटा तरिकाबाट लड्डु बनाउने रेसिपी तपाईहरु सामु शेयर गरेको थिएँ। यदि मन पर्छ भने तपाईहरुले लड्डु पनि हेरेर आफूले पनि बनाउनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।